कसरी फायर बनाउने रे या हैन तिमी भर्खर के भनेको सेम दुईटा स्टिक रब गर्ने अनि फायर बनाउने फायर क्रिएट हुन्छ स्मोक आउँछ अनि त्यो फु फु गरेर फायर हुन्छ है How long? At least it's done the day fire burn. Good. We have a Look, fuel. come fast. We have a. डिजे यता हेर त अङ्कललाई अघि भनिदियो त फायर कसरी बनाउने रे तिमीले अघि के भनेको थियौ भन त Try गर त try गर गर त you need 2 stick I can give you 2 stick guys we are going to start fire Let's burn these bad boys. We need to do something. फोन बन्द गर प्लिज ल फोन बन्द गर्ने Phone Leo, yeah. Phone Leo. Come here, this side. Are you comfortable with Bipin? सुन्नु पर्यो नि त गुड जेसुकै अब पहिला मम खाऊ यति अनि Dear तातो हुँदै होला है पेटको अघि कुकुरले के खान्छ पेटको सबै बोसो पकाला अब यता सेक त्यो नि राख्दिनु र Uncle, I'm done with my watermelon. कहाँबाट ल्याएर ब्रदर उता फालेको थियो मान्छे पहिला होला नि You got it. This is called. बस्नु बस्नु हेलो हाय एकचोटि यस्तै के पिकनिक गएको यस्तै हो फायरवुड लिएर गएको होइन अनिखेर त्यो अस्ति पड्की खेल्छ हाम्रो चारकोल फिल्ड सबै सकियो तर फायर बलेन कि ए Let's go. पछि I want to take one. ये खान्छ Take one. I want to super take Local one. authority. सानी ब्ल्याङ्केट I need to take one. Don't take one. ल अब त्यहाँ उस्तो है तिम्रो ब्युटिफुल होइन होइन त्यो त डेजीको गान्छ त्यो त यो अङ्कलले हिजो दिएको याद छ तिमीलाई There we go, cats. थ्याङ्क यू भन आन्टीलाई I have a baby मस्ती watermelon. बेबी ल्यान्ड कसैलाई चाहिन्छ भने मेरो ग्रुपमा देख्यो नि हेरेर फायर है बाटोमा त्यसरी मुत्छ अथवा ओछ्यानमा मुत्ते त्यहीतिर धुवा जान्छ भन्छ कि भन्नुलाई चाहिँ तर आउनुलाई चाहिँ जहाँ हावा लगाइदिए आउने हो होइन तर अहिलेको लागि हामी चाहिँ थ्योरी भन्दा नि पहिला केही भनेको हामी एग्री गर्छौँ आफैतिर आफैतिर आयो क्या त्यसो भए हावा नै भनौँ न अहिलेलाई दिदी ब्रस गरेर आयो कि केही हुन्न ससी किन खाँदैन बाबा रमाइलो साह्रै रमाइलो नेक्स्ट टाइमबाट बस बस न अलि यो पनि आउनु पाउँदैन शीतल हुन्छ पेटमा पनि आउनु पाउँदैन आर्या खाने हो मेरो आन्टीले कसरी सोचिरहेछ Oh, sweet. नाइ Sweet. कस्तो डिलिसियस छ स्विट छ नाइ रे पुग्यो होला उनीलाई थाक्यो होला मा खानुहुन्छ कि चिज छ Sorry, don't यस्तो तातो छ ए ससी त्यो नालो किन त्यो नजिक नालो यसरी गालो सकेँ पड्केला म उता एउटा चेयर छ म ल्याउँछु म थ्याङ्क यू बाबा कहाँ थियो Hello, my name is Eliana, and today's the Fire Day, and I'm recording another one. Okay. ल इन्ट्रो भिडियोको इन्ट्रो आइसक्यो I'm recording the cameraman. तिमी चाहिँ भन्नु Now, show it to everyone. Say हेलो hello. वी आर एट मुकुन्बो ओकाकामा Hello. Hi, friend. Today we're in the Oklahoma space. Today we're in the campfire today, and we have been nice and warm because my friends are here too. And we are in a, and we
have swing and spider web, even another swing, and we're in Daddy's office. अब यो फार्स्ट खेल्ने त दे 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 बिचमा पाला होला के लिएर आयो डेजीले खाल्ला है उसले हैन खाल्न दे यहाँ छेउमा राख ल यहाँ छेउमा राख त्यसमा राख्यो छेउमा नफाल है ल भाइ बस अब यसले पुचा काट्या त होला अरूले पालेर न ल मम्मी गर्छु फाले मम्मी गर्छु ल भाइ ल आले गर्ला बिस्तारै ओह Good job, Arya. Good job. Are you ready? मुखपाङ के छ तपाईँ सबै मिल्यो बिजुली बनेको हो न मेजले फुटाली विलेमा कहाँ मैला ने बोलेको शीतलने बोलेको बिजुली बनेको हो न मेजले फुटाली विलेमा ये कत हेरेको बिजुली बाइया हात बाइया खुट्टा बाइया हामी हेरेको हेरेकै छ ल खुट्टा बालेर बिजुली बारेर खुट्टा बारे खुट्टा पनि बालेर खुट्टा बालेर बिजुली बारिया हात बाइया हामी हेरेको हेरै म भन्छु खुट्टा बालेर कता हिँडेको हो बिजुली बालेर हाट भएर ब्युटी भएर क्युटी भएर हामी क्युटी भएर हामी हेरे ल है त कता हेरेको बिजुली बारिया अनि हाट भएर हात बाइया क्युटी बाइया राम्रो बाइया हामी हेरेको दिएन va ठिक छ ल गीत गाउनै पर्छ भन्छ नि आगोमा हेरिरह त यो कसरी बलिरहेछ हेर त हेरिरह त एकछिन आगो कुन कलरको हुँदो रहेछ ठिक हेर त रेड है रेड अनि ओरेन्ज Do you see orange? No? Yeah. So there is mix of red and orange, eh? Wood हेर फायर हुँदाखेरि स्मोक पनि आउँदो रहेछ है स्मोक चाहिँ कुन कलर हुँदो रहेछ व्हाइट हो ग्रे भनौँ न ग्रे द्याट्स मोर लाइक ग्रे I said grey, not brown. Okay, you said grey. All right. I said brown, not brown. Okay. This is the silly. Pranking Papa all the time. No, not here. Oh wow, nice. I like it. Are you feeling sleepy? Papa काम बस्नु है छिरे Okay. Thank you.
Thank you for making. Bikinga baka bro. पग्लेला बुढी हात भयो क्युटी भयो राम्नी भयो हामी हेरेको ह्यान्डसम भयो Handsome भयो। लाइट बढियो क्युटी बढियो मेरीको हेरे पचक्को कर्मी भयो पचक्को पचाएको हेरे अब भयो मेरीको हेरे भयो अफ गयो अब भयो अब हेरेको हेरे गर्ने नगर्नु छोरा कस्तो ग्यास जस्तै बल्दो रहेछ त है ट्राई भएर गाई पानी अलिकति भित्र साप आइरहेको छ